नमस्ते। आज हामी जिमेल एकाउन्ट, एडमोब एकाउन्ट र एडसेन्स एकाउन्ट क्रिएट गर्न गइरहेका छौँ। त्यसको लागि हजुरले एउटा मोबाइलमा भन्दा कम्प्युटरमा गर्नुभयो भने छिटो होला, नत्र मोबाइलमै गर्न पनि सकिन्छ। सुरुमा हजुरले एउटा ब्राउजर खोल्नुहोस्। हजुरको विन्डोज अपरेटिङ सिस्टम हुनसक्छ। मेरोमा अब लिनक्स युज गरेको छु, जुनबाट गर्ने पनि एउटै हो। कुनै एउटा ब्राउजर खोलिसकेपछि त्यसमा जिमेल एकाउन्ट gmail.com नहाल्नु होला, किनकि हामी त्यहाँबाट जिमेल एकाउन्ट क्रिएट गर्ने होइन। हामीले प्राइभेट मोड, कग्निटिभ मोडबाट जिमेल एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि त्यहाँ बार अप्सनमा मैले क्लिक गर्छु। बार अप्सनभित्र न्यू प्राइभेट विन्डो भन्ने छ। न्यू प्राइभेट विन्डोमा क्लिक गरौँ। त्यहाँ क्लिक गरिसकेपछि एउटा नयाँ विन्डो, फायरफक्सको नयाँ प्राइभेट विन्डो ओपन हुन्छ। त्यसमा बल्ल हामीले gmail.com अथवा www.gmail.com टाइप गरौँ। त्यसपछि जिमेल एकाउन्टको साइन इन पेज आउँछ। मेरो नेपालीमा देखिएको छ, हजुरकोमा इङ्ग्लिसमा पनि देखिएको हुनसक्छ, नेपालीमा देखिनुहुन्छ, केही फरक पर्दैन जुन ल्याङ्ग्वेज गरे पनि। यदि ल्याङ्ग्वेज हजुरलाई अप्ठ्यारो, नेपाली अप्ठ्यारो लाग्यो भने त्यहाँ तल ल्याङ्ग्वेज अप्सनमा क्लिक गरेर इङ्ग्लिस चुज गर्दा पनि हुन्छ। अब त्यहाँ तल हेर्नुभयो भने खाता सिर्जना गर्नुहोस् भन्ने देखिएको छ, त्यसमा क्लिक गर्नुहोस्। अब यसमा अर्को फर्ममा चाहिँ हाम्रै नाम, थर, डिटेल मागेको छ। यसको लागि मैले पहिले सेटिङ बनाएर राखेको छु, के चाहिने डिटेलहरू। नाम राख्दाखेरि के ख्याल गर्नु भन्दाखेरि नाम चाहिँ एकदम युनिक हुनु पर्यो, कसैसित जुझ्नु भएन। धेरै जसो के हुन्छ, जिमेल एकाउन्ट क्रिएट हुन्छ तर एडमोब एकाउन्ट भेरिफाई हुने बेला चाहिँ नाम जुध्यो भनेर भेरिफिकेसन फेल्ड लेखिदिन्छ। त्यस कारणले यो नाम चाहिँ एकदम युनिक, कसैसित म्याच नखानेवाला राख्नु होला। जस्तै कि मैले यसमा चाहिँ रोमिक ब्लू, थरमा ब्लू म राखेँ र जिमेल पनि romicblue60@gmail.com। त्यस्तै गरी पासवर्ड राखौँ। पासवर्ड कुनै एउटा हजुरलाई सजिलो लाग्ने पासवर्ड राख्नुहोस्, तर यो पासवर्ड हजुर भुल्नु भएन र अलि सेक्योर पनि हुनु पर्यो यो पासवर्ड। पासवर्ड फेरि पुनः इन्ट्री गर्नुहोस्। त्यो दुइटै पासवर्ड हजुरको एउटै पासवर्ड हो, म्याच खानुपर्छ। सरी, सायद केही मिस्टेक भयो जस्तो छ, रोक्नु है एकछिन। पासवर्ड मिलेन फेरि। सरी, सेक्योर पासवर्ड चाहिँ अलिक सेक्योर राख्नु होला। पासवर्ड जस्तै मिनिमम 8वटा क्यारेक्टर अनि कुनै एउटा क्यापिटल लेटरवाला, क्याप्स लक अक्षर पनि राख्नु होला। त्यसपछि अर्को अथवा नेक्स्ट बटन क्लिक गरिदिनुहोस्। अब यसमा चाहिने हामीले फोन नम्बर इन्ट्री गर्नु। यो फोन नम्बरले चाहिँ हजुरको पहिला कुनै पनि जिमेल एकाउन्ट क्रिएट भएको हुनु हुँदैन। यो एकदम फ्रेस नम्बर। अरू प्रोडक्टहरूमा युज भए पनि, जस्तो कि फेसबुकहरूमा युज हुनसक्छ, तर जिमेलमा अथवा गुगल प्रोडक्टमा यो नम्बर युज भएको हुनु भएन। ल, यो नम्बर मैले टाइप गरेँ। त्यसपछि नेक्स्ट क्लिक गर्नु। यति गरिसकेपछि जिमेलले हामीलाई एउटा कोड पठाउँछ। ती नम्बरमा एउटा एसएमएस गरिदिन्छ। त्यो एसएमएसमा आएको कोड यहाँ टाइप गर्नु। यदि त्यो कोड आएन भने
कहिलेकाहीँ एसएमएस सिस्टमले काम गर्दैन, तलपट्टि कल गर्नु छ भने चाहिँ त्यसमा क्लिक गरेपछि हुन्छ। अनि त्यसपछि पुष्टि भन्नेमा पेस्ट भन्नेमा क्लिक गर्नुहोस्। त्यति गरिसकेपछि त्यहाँ हजुरको जन्ममिति मागेको हुन्छ, जन्ममिति चाहिँ एकुरेट राख्नु होला, नागरिकता अनुसार एकुरेट राख्नु होला जन्ममिति। अनि त्यसपछि ल मैले वर्षमा क्लिक गरेँ। फेब्रुअरी 12। लिङ्ग चाहिँ मैले खुलाउन चाहन्नमा क्लिक गरेर नेक्स्ट गर्छु। अब यसमा चाहिँ आफ्नो नम्बर प्रयोग गरी थप सुविधाहरू प्राप्त गर्नुहोस्मा चाहिँ छाड्नुहोस् भनेर क्लिक गर्नु होला। त्यसपछि गोपनीयता र शर्तहरू भन्नाले टर्म्स एन्ड कन्डिसनहरू चाहिँ आइएक्सेप्ट गर्ने पर्यो। नेट अलि स्लो छ। यति भइसकेपछि हजुरको जिमेल एकाउन्ट क्रिएट भयो। यो पहिलो चरण हो। यो जिमेल एकाउन्ट क्रिएट भइसकेपछि अब त्यही हामी प्राइभेट मोडमै छौँ। त्यो जिमेल एकाउन्ट खुलेको ट्याब क्लोज नगरिकन नयाँ ट्याबमा अब हामीले एडमोब एकाउन्ट गराउँछौँ। त्यसको लागि नयाँ ट्याबमा चाहिँ google.com/admob टाइप गरेर इन्टर हान्नु। यता हेर्नुभयो भने मेरो साइन इन भइसक्यो। ओके, यसमा चाहिँ यो पेजमा चाहिँ हजुरले साइन इन टु एडमोबमा क्लिक गर्नु। यति भएपछि हजुरलाई पासवर्ड माग्छ। त्यो अघिकै जिमेलमा हामीले जे पासवर्ड क्रिएट गरेको थियौँ त्यो पासवर्ड यसमा टाइप गर्नु अनि नेक्स्ट अथवा अर्को बटन क्लिक गर्नु। त्यसपछि एडमोबको लागि हाम्रो एउटा लोकेसन दिनुपर्ने हुन्छ। यसमा चाहिँ कन्ट्रीमा हामीले नेपाल चुज गर्नु। त्यसै गरी टाइम जोन काठमाडौँ हुने भयो र करेन्सी चाहिँ युएसडी डलर। त्यसपछि तल गएर आई हेभ रिड एन्ड एग्री अबाइड बाई द एडसेन्स टर्म्स एन्ड कन्डिसन्स। त्यसमा टिक लगाएर नेक्स्ट क्रिएट एडमोब एकाउन्ट। यसमा हजुरले कन्फर्मेसन इमेल हेज बिन सेन्ड टु योर इमेल एड्रेस, इट कन्टेन्स सम टिप्स टु गेट यु स्टार्टेड विथ एडमोब भनेर चाहिँ यसमा सबैमा क्लिक लगाइदिनु होला। नो गरे पनि के भएन, तर क्रियास गर्दाखेरि हामी एडमोब यो गुगल प्रोडक्टतिर अलि आकर्षित छ भन्दा बुझिन्छ। यति भएपछि हाम्रो एडमोब एकाउन्ट क्रिएट भयो। अब यसपछि गेट स्टार्टेडमा क्लिक गरे पनि भयो, अथवा त्यसलाई नगरेर साइडमा एउटा हाम्रो एप्स भन्ने छ नि ड्यासबोर्डमा, साइड ड्यासबोर्डमा एप्समा क्लिक गरेर एड योर फर्स्ट एपमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि हेभ यु पब्लिस यो एप भन्ने छ, त्यसमा चाहिँ नो। अब इन्टर एप इन्फर्मेसन। यसमा पनि के ख्याल गर्नु भन्दाखेरि एप पनि यस्तो नाम राख्नु कि एकदम चर्चित नाम जस्तै राखिदिनु। जस्तै कि मैले एउटा भिजिट टुरिस्ट मैले राख्छु, भिजिट टुरिस्ट।
यो अर्निङ अनि ग्रुप अर्निङ समथिङ त्यस्तो अर्न भन्ने शब्द त्यस्तो नराख्नु होला। यति गरिसकेपछि अब हामीले युनिट क्रिएट गर्छौँ। क्रिएट एड युनिट भन्ने छ त्यहाँ, त्यसमा क्लिक गरौँ। एड युनिटमा चाहिँ हाम्रो ब्यानर र इन्टरस्टेसियल भन्ने हुन्छ। ब्यानरमा सिलेक्ट गरौँ। त्यसपछि ब्यानरको एउटा के नाम दिउँ, यसमा जे नाम लेख्दै पनि हुन्छ। मैले सपोज टुरिस्ट अन्डरस्कोर ब्यानर टाइप गरेँ अनि क्रिएट एड युनिट। त्यहाँ हजुरले एडभान्स सेटिङ हेर्नुभयो भने त्यसलाई केही चेन्ज गर्नु होला, त्यो यथावत राख्नु अनि क्रिएट एड युनिट। ल हाम्रो ब्यानर एड भयो। अब क्रिएट एनादर युनिट, त्यसमा चाहिँ इन्टरस्टेसियलमा सिलेक्ट गर्नु। यसमा एउटा केही जे नाम दिएको हुन्छ एउटा नाम दिनु। मैले टुरिस्ट अन्डरस्कोर इन्टरस्टेसियल टाइप गरेँ, क्रिएट एड युनिट गरेँ। ल यो पनि एड युनिट हाम्रो क्रिएट भयो। त्यसपछि डन क्लिक गरेपछि यहाँ देख्नुहुन्छ एड युनिटहरू बनेको। अब हामी जान्छौँ पेमेन्टमा। पेमेन्ट ड्यासबोर्डको साइडमा पेमेन्ट भन्ने छ, पेमेन्टमा क्लिक गर्नु। त्यसपछि सेट अप पेमेन्ट्समा क्लिक गर्नु अनि यहाँ भन्छ प्रोभाइड यो पेमेन्ट डिटेल्स भन्ने छ। यसमा चाहिँ यो फर्म भर्नु होला। एकाउन्ट टाइप हाम्रो इन्डिभिजुअल नै हुन्छ। नेचरल एड्रेस मैले रोम कि ब्लू भनेर दिएको थिएँ अघि नै, यहाँ पनि दिइहाल्छ। तर यसमा के राख्नु भन्दाखेरि हजुरले के नामबाट त्यो पैसा रिसिभ गर्ने हो त्यो नाम चाहियो। जस्तै कि हजुरले नायरता पेस्ट गर्नुपर्ने हुनसक्छ वेस्टर्न युनियनबाट पैसा रिसिभ गर्ने बेलामा, त्यतिखेर चाहिँ हाम्रो आइडेन्टिफिकेसन माग्छ। हुन त यो पछि चेन्ज गर्न मिल्छ। सपोज मैले यसमा चाहिँ ओरिजिनल नाम के हो उसैको नाम राखेँ मैले, किमबहादुर थापा छेत्री। एड्रेस लाइन पनि अब हजुरलाई कहाँबाट सजिलो हुन्छ, हजुरको ठेगाना कहाँ छ त्यो एड्रेस लाइन दिनु। सकेसम्म एड्रेस लाइन 1 र 2 छ। 1 र 2मा चाहिँ कुनै एउटामा चाहिँ नायरतामा भएको ठेगाना चाहिँ दिनु होला। जस्तै पानिनी टाइप गरेँ, अर्घाखाँची, पानिनी 4 अर्घाखाँची। अनि एड्रेस 2मा चाहिँ तानसेनै राखेँ मैले अहिलेलाई, किनकि म हाल तानसेन, यदि कोही तानसेन छ भने जुन ठेगाना छ त्यहीको ठेगाना राख्दा हुन्छ। टाउन चाहिँ सपोज तानसेनबाटै हुने भयो, म तानसेनबाटै सपोज पेमेन्ट रिसिभ गर्छु। पोस्टल कोड भनेको नि अब तानसेनकै पोस्टल कोड हाल्नु पऱ्यो। यहाँ हजुरले कहाँ रिसिभ गर्नुहुन्छ, यो पोस्टल कोड भनेको चाहिँ जिमेलले हजुरलाई चिठी पठाउँछ। तर कहाँ पठाउने भन्दाखेरि यो पोस्ट कोडमा पठाउनु पर्ने छ, पठाउँछ गुगलले। हरेक पोस्ट अफिसको छुट्टै छुट्टै पोस्ट कोड हुन्छ। हो त्यो पोस्ट कोड चाहिँ हजुरले यसमा इन्ट्री गर्नुपर्ने हुन्छ। अनि त्यो गुगलले पठाएको भेरिफिकेसन कोड ठ्याक्कै यही पोस्ट अफिसमा आउँछ। यदि हजुरलाई हजुरको ठेगानाको नजिकको पोस्टल कोडको पोस्ट अफिस कुन छ र पोस्टल कोड कति हो भने थाहा भएन भने पोस्टल कोड भनेर हजुरले गुगलमा सर्च गर्नुभयो भने त्यहाँ सर्च गर्नु सक्नुहुन्छ। नेपाल पोस्ट .gov.np अथवा समथिङ जहाँबाट गरे पनि हजुरले यहाँ ठ्याक्क भेटाउनुहुन्छ। जस्तो कि पाल्पा डिपिओको चाहिँ डिस्प्ले गर्ने भयो भने 32,500 भनेर देखाउँछ। त्यो चाहिँ पोस्ट कोड हो, तानसेनको पोस्ट कोड। $32,500 त्यो भयो। अब फोन नम्बर भनेको चाहिँ हजुरले जिमेलमा जुन नम्बर रजिस्टर गर्नुभएको थियो नि हो त्यही नम्बर चाहिँ यसमा इन्ट्री गर्नु होला। अनि त्यति गरिसकेपछि सबमिट क्लिक गरिदिनु। हजुरको पेमेन्ट डिटेल्स पनि भयो। अब लगभग एडमप एकाउन्टको पनि सबै सेटिङहरू हामीले मिलायौँ। अब हामीले एडसेन्स एकाउन्ट क्रिएट गर्छौँ। त्यसको लागि फेरि यसो हेर्नुभयो भने मैले जिमेल खोलेको थिएँ नि, त्यो मैले क्लोज गरेको छैन, एडमप पनि क्लोज गरेको छैन। अब त्यसैमा मैले एड ट्याब गरेर त्यसमा एडसेन्स खोल्छु। त्यसको लागि google.com/ADSENSE एडसेन्स हान्न मैले इन्टर गर्छु। त्यसपछि
साइन इनमा क्लिक गर्छौँ। ल गुगल एड्समा चाहिँ अब हामीले यसमा चाहिँ एडसेन्सको लागि हामीले एप्लाई गरिसकेका छौँ। इट युजली टेक्स दिस युजली टेक्स लेस देन अ डे समथिङ के लेखेको छ। यो एक दिनै त लाग्दैन, लगभग 4-5 घन्टामा, मिनिमम 5 घन्टामा चाहिँ हजुरको एकाउन्ट एप्रुभ हुने नहुने यसले मेसेज पठाउँछ। यदि भयो भने यो साइडको ड्यासबोर्डको डिसेबल आइटमहरू छ त्यो सबै इनेबल हुन्छ। हजुरले यसो लगभग 4-5 घन्टामा हजुरको जिमेल एकाउन्ट चेक गर्नुभयो भने त्यहाँ भेरिफाई भयो कि भनेर त्यो मेसेज आउँछ। भेरिफाई भएको छ भने यो एडसेन्स एकाउन्टले अथवा एकाउन्ट हेज बिन सक्सेसफुल्ली भेरिफाइड या समथिङ त्यस्तै एउटा भेरिफिकेसनको एउटा टेक्स्ट आउँछ, मेसेज आउँछ। त्यो आइसकेपछि बल्ल हामीले अब काम गर्न सुरु गर्छौँ। हाम्रो सबै एकाउन्टको सेटिङ सबै मिलेको हुन्छ। यसमा हामीले ध्यान दिनुपर्ने कुराहरू ल त्यो सबै एकाउन्ट कुरा भइसकेपछि हजुरले मलाई केही डिटेलहरू सप्लाई गर्नुपर्ने हुन्छ। त्यो डिटेल भनेको चाहिँ मेन त यो एप आइडी हो, एड युनिट भन्ने छ नि, यो ब्यानर एड र इन्टरस्टेसियल एड। ल मैले ब्यानर एडलाई कपी गर्छु अनि टेक्स्ट एडिटरमा गएर मैले पेस्ट गरेँ। त्यसै गरी टुरिस्ट ब्यानर भन्ने छ, सरी यो इन्टरस्टेसियल पनि मैले कपी गरेँ, पेस्ट गरेँ यहाँ एडिटरमा, टेक्स्ट एडिटरमा। अब मलाई हजुरले यति इन्फर्मेसन दिनुपर्ने हुन्छ। यति इन्फर्मेसन दिनुभएपछि मैले हजुरको एड लगइन आइडी क्रिएट गरिदिन्छु। यो नाम मेम्बर नेम भन्ने चाहिँ मेम्बर नेम चाहिँ सकेसम्म हजुरको नाइटामा भएको नाम चाहिँ दिनु होला। यो क्रिएट गर्ने बेलामा यति ख्याल गर्नु, हजुरले एउटै सपोज हजुरको 3जना साथी हुनुहुन्छ, 3जना साथीले एउटै नेटवर्कबाट एकैचोटि लगइन चाहिँ भन्नाले साइनअप चाहिँ नगर्नु होला। एकजना कम्प्लिट भएपछि बल्ल अर्को गर्ने अथवा 2टा नेटवर्कबाट गर्दा हुन्छ। अनि यदि एउटाभन्दा बढीको आइडी क्रिएट गर्नुपर्ने छ भने सकेसम्म VPN युज गर्नु होला, नत्र कहिलेकाहीँ यो या एकाउन्ट भेरिफाईलाई चाहिँ अलिक समस्या हुन पनि सक्छ। हामीले VPN चाहिँ हामीले यसमा म्याक्सिमम युज गर्छौँ। VPN चाहिँ हजुरलाई गुगल सर्च गरेर जुन ठिक जस्तो लाग्छ जुन युज गर्दा पनि हुन्छ। मैले अब त्यसपछि यो सबै भइसकेपछि मैले हजुरलाई एप अनि एउटा VPN टुल अनि हजुरको लगइन आइडी सेन्ड गरेपछि अहिले यसमा काम गर्न सुरु गर्नुहुन्छ। त्योभन्दा काम गर्नुभन्दा अगाडि चाहिँ अझै एउटा भिडियो हजुरले हेर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हामीले एप कसरी चलाउने, एप चलाउनुभन्दा अगाडि के सेटिङ हुन्छ त्यो सबै हामीले त्यो अर्को भिडियोमा हेर्नेछौँ। ल आजलाई यति नै, धन्यवाद।